आज उपसमितिको प्रतिवेदन राज्य व्यवस्था समितिको राज्य व्यवस्था समिति द्वारा गठित स्थानीय निर्वाचन सम्बन्धी विधेयकलाई चाहिँ पारित गर्नका निम्ति बनाएको त्यसको दफावार छलफलको लागि चाहिँ बनाएको उपसमितिको बैठकले तयार गरेको चाहिँ प्रतिवेदन चाहिँ राज्य व्यवस्था समितिको मूल समितिले आज पारित गर्यो र यो पारित गरेको चाहिँ विधेयकको मुख्य विशेषताहरू चाहिँ के हो भन्दाखेरि नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुखमध्ये एकजना महिला उम्मेदवार हुनै पर्ने एकजना महिला निर्वाचित हुनै पर्ने त्यस्तो खालको चाहिँ एउटा नयाँ व्यवस्था चाहिँ गरिएको छ र ओडामा दुईवटा महिला सदस्यमध्ये एकजना महिला सदस्य चाहिँ दलित तर्फबाट हुनै पर्ने भनेर व्यवस्था गरिएको छ। त्यसै गरिकन चाहिँ यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्नको निम्ति मुख्य निर्वाचन अधिकृतहरू नियुक्ति गर्दाखेरि चाहिँ निर्वाचन आयोगले न्याय परिषदको सिफारिसमा जिल्लाका जिल्ला न्यायाधीशलाई नै प्रमुख निर्वाचन अधिकृत बनाएर जाने यहाँभन्दा अगाडि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई बनाएर जाने खालको व्यवस्था थियो र अहिले चाहिँ न्याय क्षेत्रबाटै न्याय सेवाको क्षेत्रबाटै न्याय परिषदले नै सिफारिस गरेका व्यक्तिहरू जिल्ला न्यायाधीशहरूलाई बनाउने भनेर गइयो। त्यो अर्को एउटा व्यवस्था भयो र अर्को महत्त्वपूर्ण व्यवस्था भनेको यो विधेयकमा के गरिएको छ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा दलहरूले प्राप्त गर्ने निर्वाचन चिन्हहरू अङ्कित भएर बन्ने जो मतपत्र थियो त्यो मतपत्र चाहिँ अहिलेको 112 दलहरू छ भन्ने आधारमा चाहिँ गर्ने हो भनेदेखि चाहिँ झन्डै 4 मिटर जतिको चाहिँ लामो मतपत्र हुने खालको चाहिँ त्यो एउटा प्राविधिक समस्या थियो। त्यसलाई अहिले समितिले त्यसलाई चाहिँ सल्ट्याएको छ अथवा चाहिँ त्यसलाई छोट्याएको छ भन्नु पऱ्यो। त्यसलाई कसरी गरियो त भन्दाखेरि 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा जुन दलले जुन प्रकारको हैसियत प्राप्त गरेका छन् र त्यही हैसियत अनुसारको चाहिँ क्रम सङ्ख्या राखेर त्यो क्रम त्यही राख्ने र उनीहरूले प्राप्त गरेको निर्वाचन चिन्हहरू पनि त्यही प्राप्त गर्ने त्यसो भन्दाखेरि चाहिँ अहिले काहीँ न काहीँ आधार त बनाउनु पर्यो। त्यसो गर्दा संविधान सभामा निर्वाचित भएर आउने दलहरू र अहिले खास गरिकन चाहिँ अहिले रूपान्तरित व्यवस्थापिका संसदमा चाहिँ 29 दल छ भन्ने आधारमा चाहिँ 29 दलहरूले पाउने निर्वाचन चिन्ह अङ्कित मतपत्र चाहिँ बनाएर जाने अनि स्वतन्त्रहरू पनि राखेर त्यसो भनेर जाँदाखेरि चाहिँ मतपत्र करिब चाहिँ 1 फिटभन्दा बढीको हुनसक्छ होला। अब त्यसो गर्दाखेरि यत्रो साइजको हुनसक्ला त्यो कामहरू चाहिँ आज सम्पन्न भएको छ। अनि अर्को कुरो चाहिँ के भने कुन दललाई राष्ट्रिय मान्यता प्राप्त दल भनेर के अरे चाहिँ भन्ने कुराहरू चाहिँ केही समयदेखि चाहिँ अड्किरहेको एउटा विषय थियो र हामीले चाहिँ के भन्यो भन्दाखेरि प्रचलित सङ्घीय कानुनमा व्यवस्था भएअनुसार भनेर हामीले त्यहाँ राखेका छौँ। त्यो प्रचलित सङ्घीय कानुन भनेर भने चाहिँ के त भयो भन्दा अब भोलितिर हामीले पास गर्ने राजनीतिक दल सम्बन्धी चाहिँ विधेयक हुन्छ र त्यो राजनीतिक दल सम्बन्धी विधेयकमा चाहिँ हामी त्यो कुरा प्रष्ट व्यवस्था गरेर ल्याउँछौँ। खाली कुरा के हो भनेर भन्दाखेरि 2070 सालको संविधान सभामा प्राप्त गरेको मतका आधारमा चाहिँ दलहरूलाई चाहिँ अहिले थ्रेस होल्ड भनेर भन्ने जुन हामीले भन्दै आएका छौँ त्यो लगाउने कि अथवा चाहिँ आगामी निर्वाचनमा प्राप्त गरेको मतको आधारमा चाहिँ थ्रेस होल्ड लगाएर कुन चाहिँ दल चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल भनेर भन्ने खालको कुराहरूमा चाहिँ हामीले स्पष्ट के कुरा व्यवस्था गर्न खोजिरहेछौँ भन्दाखेरि 70 सालको निर्वाचनलाई आधार बनाएर चाहिँ हामी त्यो गर्दैनौँ। तर चाहिँ के भन्दाखेरि आगामी निर्वाचनमा प्रदेश सभाको निर्वाचनमा चाहिँ प्राप्त गर्ने मतहरू जुन हामी हेर्छौँ र खास गरिकन प्रतिनिधि सभाको मतको आधारमा र यो समानुपातिकतर्फ पार्टीले प्राप्त गरेको मत कति प्राप्त गरेको छ त्यसको 60% चाहिँ आधार मान्ने र प्रत्यक्षतर्फ चाहिँ निर्वाचित भएको हुनुपर्ने कि नपर्ने भन्ने सम्बन्धमा हामी त्यो दल सम्बन्धी विधेयकमा चाहिँ त्यो व्यवस्था गर्छौँ र यसो गरिरहँदाखेरि कति गर्ने त भन्ने सन्दर्भमा अब साना दलका साथीहरू विभिन्न ठुला नेताहरूलाई चाहिँ भेटेर दबाब सिर्जना गरिराख्नु भएको छ उहाँहरूले आफ्नो खालका कुराहरू पनि गरिराख्नु भएको छ अनि डेलिगेसन पनि आइराख्नु भएको छ हामीसँग पनि भेटघाट गरिराख्नु भएको छ उपसमितिमा पनि घनीभूत त्यसबारेमा छलफल भइरहेको छ। यतापट्टि अब स्थानीय तह सम्बन्धी निर्वाचन सम्बन्धी विधेयकमा
यसको सैद्धान्तिक पक्षलाई चाहिँ हामीले स्वीकार गरेर गइसकेको अवस्था भए हुनाले मलाई लाग्दछ करिब 3% को थ्रेस होल्ड र एक प्रत्यक्षतर्फ एकजना चाहिँ जित्नै पर्ने त्यो खालको प्रावधानसहित आउन सक्ने सम्भावना चाहिँ छ। यो अहिले पेस हुन्छ, आज पेस हुन्छ, 3 बजेको हाउसमा चाहिँ हाम्रो सभापतिले चाहिँ पेस गर्नुहुन्छ अनि पेस गरिसके पछाडि चाहिँ सम्भवतः अर्को सिटिङ राखेर आजै पास हुन पनि सक्छ, होइन भनेर भने पनि भोलि अर्को हाउस राखेर चाहिँ स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पास हुन्छ। यसो गर्दाखेरि हामीलाई प्राप्त भएको यो समितिमा प्राप्त भएको 5 विधेयकमध्ये आज हामीले 4 विधेयक पारित गर्ने चाहिँ क्रममा छौँ र अर्को अब एउटा मात्र विधेयक मागिन्छ, त्यो राजनीतिक दल सम्बन्धी विधेयक हो।